नमस्कार जेसेवाको युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ म कृष्ण भण्डारी आज म दुई हजार छ साल असोज महिनामा चारवटा राशिलाई विशेष प्रभाव रहनेछ यी चारवटा राशिको रोकिएका काम बिग्रेका काम भत्किएका काम र ती महत्त्वपूर्ण प्लानिङहरूमा तपाईँ सफलतामा चुन्दै हुनुहुन्छ सफलता प्राप्त तपाईँलाई हुँदैछ तपाईँको जीवन अब सफलताको बाटोमा अगाडि बढ्दैछ र तपाईँहरूको जीवन अब फलिफापूर्ण जीवनतर्फ अगाडि बढ्दैछ यी चारवटा राशिलाई असोज महिनामा विशेष शुभप्रद छ यदि तपाईँले सेवाको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला सेयर होला गर अनि बेललाई पनि दबाउनु होला है यस्तै महत्त्वपूर्ण जानकारीमूलक र जीवन उपयोगी प्रस्तुतिका साथमा भिडियोको साथमा हामी आउने गर्छौँ र तपाईँहरूको जीवनलाई अझ सफलता मिलोस् सफलतामा तपाईँहरू चुम्न सक्नुहोस् तपाईँको जीवन अझ योभन्दा राम्रो अवस्थामा जाओस् भन्नका लागि हामीले यी भिडियोहरू तयार पाइरहेका छौँ असोच महिनामा यी चारवटा राशिले विशेष प्लान बनाउनुहोस् आर्थिक र सामाजिक क्षेत्रमा तपाईँको जीवनमा अब सफलता प्राप्त हुँदैछ जीवन एक हिसाबले तपाईँको जीवनमा ती हरेक समस्याको समाधान तपाईँले प्राप्त गर्दै हुनुहुन्छ पहिलो राशि हो मेष राशि मेष राशिको जीवनमा शत्रु तपाईँका लागि निय रहनेछन् आकस्मिक धन लाभ रहनेछ सरकारी जागिरको प्रमोसन समाजमा उच्च मान प्रतिष्ठा यस कृति मावली पक्षबाट सपोर्ट ईश्वरको आशीर्वाद कृपा जीवनका ती महत्त्वपूर्ण असफलताहरू सबै बिर्सिनुहोस् यो महिना तपाईँको हन्ड्रेड पर्सेन्ट र निश्चित सफलता तपाईँलाई मिल्नेछ तपाईँको जीवन अब तपाईँले सोचेको भन्दा अगाडि बढ्नेछ तपाईँले सोचेको भन्दा तपाईँले बृहत्तर प्लानिङ गर्न सक्नुहुन्छ तपाईँले बेहतर योजना बनाउन सक्नुहुन्छ जसको राशि मेष छ अर्को त्यस्तो भाग्यशाली राशि हो कर्कट राशि कर्कट राशिको लागि पराक्रमको गति तीव्र रहनेछ आँटले काम गर्नेछ सा। सासले काम गर्नेछ आफन्तजनबाट सुख समृद्धि प्रसन्नता यी सारा चिजहरू प्राप्त हुनेछ लामो समयदेखि यात्राको क्रम रोकिएको थियो वैदेशिक यात्राका ढोकाहरू रोकिएका थिए अथवा तपाईँले आफ्नो हिसाबले यात्रा गर्न पाउनुभएको थिएन भने पनि कतिपय हिसाबमा यो महिना तपाईँको यात्रा रहनेछ यात्रा गर्नुपर्ने अवस्था बाध्यात्मक अवस्था तपाईँलाई आइलाग्नेछ र तपाईँ यात्रा गर्न बाध्यतामा पर्नुहुनेछ ब्याङ्क ब्यालेन्स आर्थिक क्षेत्रको उन्नति बोलीमा विकास काममा विकास समाजमा इज्जत प्रतिष्ठा मान सम्मान यी सबै कुराहरू तपाईँ कर्कट राशिले प्राप्त गर्नुहुनेछ र असोज महिना तपाईँहरूको लागि बृहत्तर हितमा छ अर्को त्यस्तो सफल राशि हो धनु राशि जसको जीवनलाई अनएक्सपेक्टेड धन आमदायी हुनेछ सेयर मार्केट लटरी अथवा कुनै जग्गा जमिनसँग सम्बन्धित कारोबार अरू नयाँ नयाँ कारोबारबाट पनि तपाईँले प्रशस्त मात्रामा धन लाभ गर्न सक्नुहुनेछ शत्रुहरू निरीह बन्नेछन् आफ्नो कामलाई गम्भीरताका साथ लिँदै अगाडि बढ्नु होला जीवनले अब एउटा चुनौतीको सामना गरिसकेको छ सा, यो महिना तपाईँको जीवनमा सबैभन्दा ठुलो सफलता र उपलब्धि रहनेछ यो महिना तपाईँको जीवनको एकदमै ठुलो सफलता हुने महिना अथवा यो महिना तपाईँले चाहेका खुसीहरू चाहेको धन सम्पत्ति चाहेको प्रेम त्यो आघात प्रेम किन बिहेमा परिणत नहोस् अथवा यी सारा योजना प्लानहरू सम्पन्न हुँदै भावी योजनाहरू तपाईँले निर्माण गर्नुहुनेछ त्यसमा पनि तपाईँलाई सफलता मिल्नेछ साढे साथी शनिले यो महिना तपाईँलाई कम मात्रै प्रभाव पार्छ अन्यथा बढी सफलतामा तपाईँ लान्छ बढी जीवनको उचाइमा तपाईँलाई लानेछ अर्को त्यस्तो सफल राशि हो पृश्चिक राशि उच्च मान सम्मान प्रतिष्ठा सरुवा बढुवा पदोन्नति स्थानान्तरण यात्रा र जीवनमा सुख समृद्धिका बाटाहरू तपाईँले पत्ता लगाउनुहुनेछ तपाईँको जीवन अस्म बित्नेछ तपाईँको जीवन तपाईँले सोचेको भन्दा राम्रो हुनेछ तपाईँको जीवनमा अब नयाँ गाडी बाइक अथवा घर जग्गा जमिन नयाँ चिजहरू किन्ने अवसर जुट्दैछ नयाँ चिजको खोजी गर्दै हुनुहुन्छ त्यहाँ सफलता प्राप्त गर्नुहुनेछ र तपाईँको जीवनले एक हिसाबको सफलता प्राप्त गरिसकेको छ अर्को हिसाबको सफलता पनि असोज महिनामा प्राप्त रहनेछ बन्द व्यापार बिजनेसहरू तपाईँको केही सहज हुनेछ जीवनले केही सहज बाटो पनि निर्माण गर्नेछ जसको राशि वृश्चिक छ तपाईँको जीवनमा पनि सुख समृद्धि खुसी आएको छ यस्तै जे हामीले अन्य जानकारीमूलक भिडियोहरू पनि Little Pastor Donzo, Azalai Namaste. Subscribe to my channel and also press this bell icon. Um,